दसबिन दस वर्षे दस सशस्त्र जनयुद्धको बेलामा ज्यानको बाजी लगाएर देशमा परिवर्तन ल्याउनु पर्छ भन्दै जनमुक्ति सेनामा लागिरहेको बेलामा अन्तर्जातीय विवाह गरेकी दिपा परिहार राई जसको श्रीमानलाई एउटा ठुलो आरोप लाग्यो जुन आरोप त्यति बेला पार्टीले हामी जिम्मा लिन्छौँ भनिरहेका थिए तर त्यो पार्टीको बोली बोलीमा नै सीमित रह्यो र अन्तत तिन महिना जेल जीवन बिताइरहेका श्रीमानलाई त्यहाँबाट छिटाउनको लागि करिब आठ लाख रुपियाँ सिद्धाए र यति बेला त्यही दिपा परिवारको श्रीमान उनको यो आर्थिक स्थिति सुधार गर्न र दिपा परिवारको यो सुमधुर आवाजलाई स्थान दिन भनेर छिमेकी राष्ट्र भारत जाँदैछन् आज उनी दिपा परिवारको यो सुमधुर आवाज र यो मिठो प्रतिभा तपाईँमा प्रस्तुत गर्दैछौँ त्यो मात्रै यस्तो हो अब कि त मारौँ कि त मरौँ भने हेर्ने अब डर भन्ने हराउँछु त्यति बेला हजुर भेटमा भएको थियो कि हजुर जम्का भेट घरमै हुनुहुन्छ आज चाहिँ इन्डिया जाने भन्नुभएको छ अब मैले तिम्रो कलाकार हुने सपना पुरा गर्छु यस कारणले पनि म इन्डिया जानुपर्छ कमाउनु पर्छुरी छ बनायो अधर्मी पापी मायाले अब अलिअलि आफ्नो जीवनमा गरेको दुःख कष्टहरूले गर्दा पनि यस्तै यस्तै हुनुपर्छ अब अन्तर्जातीय विवाह गर्यो अनि घरबाट पनि अब सुरुमा स्विकार्नु भएन अनि त्यसपछि यस्तै बहिनी सम्पूर्णलाई हार्दिक स्वागत छ म भेगराज थापा यति बेला हामी कपिल वस्तु जिल्लामा छौँ दशमिणी कपिल वस्तुको चनौटाबाट आज तपाईँहरू समक्ष एउटा यस्तो प्रतिभाका साथ साथै अत्यन्तै दर्दनाक कहानी लाग्दो एउटा भिडियो सामग्री तपाईँहरूमा प्रस्तुत गर्दछौँ जुन भिडियो हेरेर जो कोहीको आँखा रसाउन सक्छ दश्विण जसरी नेपालमा दस वर्षेन्ट सशस्त्र जनयुद्ध चलिरहेको थियो त्यही समयमा ज्यानको बाजी लगाएर देशमा परिवर्तन ल्याउनु पर्छ भन्दै त्यही युद्धमा हुमिएका यी दिपा परिवार राई जसले त्यही समयमा अन्तर्जातीय विवाह गरे अन्तर्जातीय विवाह गरिसके पश्चात अनेकौँ समस्याहरू झेल्दै आए अन्तत त्यही पार्टीकै कारण यति बेला यो घर परिवार तथालिङ्ग बनिरहेको छ आज यही घर परिवारको केही दुःख सुखका कुराकानी र उनी दिपाको यो सुमुदुर आवाज तपरमा प्रस्तुत गर्दैछौँ एउटा मुद्दा लगाएको थियो अनि त्यो मुद्दाले गर्दा मलाई धेरै ऋण लाग्यो अनि त्यो ऋण लागेको कारणले पनि अब यहाँ बसेर गुजारा नचल्ने भयो त्यो ऋण तिर्न सक्ने पनि अवस्था भएन उस अब बस्ने बास पनि जान्छ कि जस्तो भयो नि त्यस कारणले गर्दा बाध्यताले गर्दा नै अब यो जात त्यो जात यो जातले यस्तो हुन्छ भन्ने अलिक घिडा गर्थ्यो त्यो कारणले पनि जातको का अन्त्य जात भात छुट्याउने अन्त्य गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर नै म पार्टीभित्र प्रस्तुत गरेको थिएँ अनि त्यसरी नै अब हामीले अन्तर्जाति विवाह गरेर आइयो गाचि थान हो, हो, हो तिमलाई सम्झरा झल्झली धुरु धु दर्शन यसरी आफ्नो ज्यानको बाजी लगाएर दस वर्षे जनयुद्धमा हुमेकी दिपा परिवार राई जसले त्यो बेलामा अन्तर्जाति विवाह गरे र अनेकौं समस्याहरू झेल्दै आए त्यसका साथसाथै उनको श्रीमानलाई ठूलो आरोप लाग्यो र उनी तीन महिना जेल करिब लाख बसिरहे खर्च गर्न परेको थियो आज त्यही आर्थिक स्थितिलाई सुधार गर्न र आफ्नो श्रीमतीको आवाजलाई स्थान दिन भनेर छिमेकी राष्ट्र भारतमा ज्याला मजदूरी गर्न जाँदै गरेका दिपा परिवार राईकी श्रीमान अनि यसरी मिठो आवाजमा आफ्नो कला नि तिमीलाई प्रस्तुत गरिरहेकी यी दिपा परिवार राईलाई तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो मनको प्रतिक्रिया कमेन्टमा छोड्न नबिर्सिला भन्दै लाग्छौँ हामी उनी दस वर्ष जन्मुद्धमा हुमिँदा अन्तर्जातीय विवाह गरेकी दिपा परिवार राईसँग गरेको यो छोटो मिठो अनि दुःखको कुराकानी त्यो पर्वमा पालमा प्रस्तुत गर्नतिर लाग्छौँ नमस्ते नमस्ते तपाईँको शुभ नाम परिवार राई राई हजुर तपाईँ परिवार माइतको कि घरको माइतको माइतको भनेपछि इन्टरकास्ट बे गर्नुभयो है राईसँग बे गर्नुभयो अनि यो के भन्छ पश्चिमतिर त राई बगाल खासै हुनुहुन्न पूर्वदेखि आएको ए पूर्वबाट भएको छ है भनेपछि इन्टरकास्ट बे गर्नुभयो कति वर्ष भयो बे गरेको पन्ध्र वर्ष भयो नि भनेपछि त्यो जमानामा पनि इन्टरकास्ट बिहे गर्नु भएछ है त्यो बेलामा त धेरैजना के भन्छ हाम्रो समाजले धेरै कुरा काट्थ्यो इन्टरकास्ट बिहे गर्न दिँदैन थियो कति सहज रूपले बिहे गर्नुभयो हजुर त्यो अब भन्न त भन्थे अब यो सानो जात हो भनेर त सबैले हेप्न त हेप्थे पनि अब हामी दुईजनाको मन मिल्यो अनि त्यसरी नै अब पहिला अब यो शान्ति सेनामा थियौँ हामी दुईजना है हजुर अनि त्यहीबाटै हाम्रो विवाह भयो भनेपछि तपाईँहरू पहिला शान्ति सेनामा हुनुहुन्थ्यो त्यहीबाट चिन्जान भयो अनि बस्थ्यो कि कता खास चाहिँ खास अब पाहाड घर भन्नुपर्दा त अब रामे छाप हो हजुर अनि अहिले बाबा मम्मी चाहिँ रूपन्देही रानी भग्यो भन्नेमा हुनुहुन्छ अनि माइती घर चाहिँ मेरो माइती घर चाहिँ अरू खाँची अर्को खाँची कुन ठाउँ अरू खाँची सिद्धगङ्गा है लो ठिक छ अब तपाईँहरूको यो पारिवारिक कुराहरू फेरि जोड्दै गरौँ होला कुराकानी गर्दै गरौँ होला अहिले चाहिँ एउटा निकै मिठो आवाज है घरकी बुहारी मान्छे अब त्यो उमेरमा तपाईँको गला <coughs> दबेर बसेको छ अब यो बेलामा तपाईँको गला चाहिँ यहाँ बाहिर आउँदैछ अब दर्शकलाई कस्तो लाग्छ के लाग्छ है धेरैजनाको प्रतिभा सुनसेके पश्चात धेरैजनाले गीतहरू रेकर्ड गर्नु भएको छ एउटा कलाकार बन्ने सपना मैले पुरा गर्नुभएको छ अब तपाईँ पनि पक्कै पनि एउटा कलाकार बन्छु कि भन्ने एउटा आशा त होला हजुर छ ल ठिक छ सुनिदिनुहोस् त एउटा है आत्मा थ लाकुर छ लाकुरी छ घर न घन बनायो अधर्मी पापी माया अधर्मी पापी मायाले गीत चाहिँ कसले लेखेको कसले सिकायो यस्तो गीत चाहिँ यो गीत चाहिँ शान्तिश्री शान्ति श्री कुरा अनि यस्तो यस्तो गीतहरू प्रायः जस्तो तपाईँले गीत गाउनु त स्याड गीतमै गाउनुहुन्छ लोकगीत हो हजुर अनि तपाईँले लोकगीत मात्रै यो स्याडमा मात्रै गाउनुको गाउन का कारण के छ भन्ने भन्छ अब अलिअलि आफ्नो जीवनमा परेको दुःख ख कष्टहरूले गर्दा पनि यस्तै यस्तै मनपर्छ अब अन्तर्जातीय विवाह गर्यो अनि घरबाट पनि अब सुरुमा स्विकानु भएन अनि त्यसपछि यस्तै यस्तै गानाहरू मन पऱ्यो त्यही भएर आफ्नो जीवनको वेदना अब बुहारी मान्छे अब यो यो उमेरमा आएर छोराछोरीले गाउने बेलामा अब पढ्ने बेलामा छोराछोरी हुर्कुने बेलामा गीत गाउँदाखेरि घरमा केही भन्नुहुन्छ कि जस्तो लाग्छ लाग्दैन लाग्छ नि समाजले त कुरा काट्छ होला नि बुहारी मान्छेले के गीत गाएको भनेर काट्छन् किन नकाट्नु र अब लाई। अब छोराछोरीलाई सिकाउने बेलामा आमाले अब कलाकार बन्छु भन्दै हिँड्छ भन्ने त भनिहाल्छ समाजले त के लाग्छ तपाईँलाई चाहिँ बिहे हुनुभन्दा अगाडि र पछाडि आफ्नो आवश्यकता आफ्नो यो इच्छा चाहनाहरू पुरा गर्नको लागि कति सहज असहज के हुँदो रहेछ अब विवाहभन्दा अगाडिको अब आफूले भनेको पनि हुन्छ कि जस्तो लाग्थ्यो अब त्यति डर पनि हुन्थेन अब एउटा आफू यो यो उयसमा लागेपछि अगाडि बढ्न सकिन्छ कि भन्ने आँट पनि आउँथ्यो अनि विवाह भइसकेपछि ओहो कसैले केही भन्छ कि भन्ने अलिक डर लाग्दो रहेछ यसमा यही छ अलिक फरक तपाईँ त जनमुक्ति सेना है हजुर जनमुक्ति सेनामा काम गर्नुभयो त्यो बेला पनि गीत गाउनु होला अहिले हजुर अलिअलि मैले त्यति बेला नि यस्तै नै गाउँथेँ त्यो स्याट स्याट गाने गाउँथेँ अब उयो त्यो राजनीतिको गीत चाहिँ गाउँथे होइन मैले यस्तै स्याटै गीत ठाउँमा गएर पनि हजुर त्यो ठाउँमा जाने बेला पनि मैले एक फेर हाम्रो एउटा रोलकाल भन्ने भएको थियो अब पल्टनकै उसबाट अनि त्यति बेला मैले एउटा अरखाँची सुपा माईको थान भन्ने गीत गाएको थिएँ अनि त्यो गीत गाउँदाखेरि मेरो श्रीमानले ए अगाडि बढ्न दिनुपर्छ भन्ने त गर्नु थियो तर के गर्ने अब घरबाट पनि अस्वीकार भयो अनि दुःख झेल्दै आइयो अनि त्यो गर्दाखेरि पनि अब म अगाडि बढ्न सकिनँ थोरै मात्रै आउँछ जाली, धुरु धुरु मेरो मन भनेपछि यही गीत गाउनु गाउनुभएको थियो त्यो बेलामा र श्रीमानले तपाईँलाई चाहिँ सायद मन पराउनु भयो तपाईँको गीत गाएको सुनेर त्यसपछि तपाईँलाई बिस्तारै बिस्तारै साथ दिँदै जानुभयो है माया प्रेम बस्यो अहिले चाहिँ त्यो माया प्रेम चाहिँ विवाहमा परिणत भएको करिब पन्ध्र वर्ष भइसक्यो है भनेपछि जनमुक्ति सेनामा गएको बेला पनि भएर नि आँट आयो होला त्यो बेलामा नत्र भने त अब गाउँघरमा त धेरै अब त अब त्यो जात भातको कुरा होर्नु मिल्दैन र पनि त्यो समाजमा त्यति बेला त्यो समाजले त गर्थ्यो नि त अझै पनि गर्छन् गर्छन् त्यो बेलामा त्यो हिसाबले नै आँट आएको कि अथवा कसैले आँट दियो कि कसरी चाहिँ तपाईँहरू चाहिँ जोटिनु पुग्नुभयो अब हामी दुईजना नै अब गर्नुपर्छ हामीले यसरी जसरी हाम्रो सोच विचार मिलेर हामीले विवाह गऱ्यौँ त्यसरी नै हामीले केही गर्नुपर्छ भन्ने आँटा आयो अनि त्यसै हामीलाई सपोर्ट चाहिँ कसैको भएन अलि माइतबाट अलिअलि मम्मीको भए थियो न त त्यति बेला हाम्रो सपोर्ट कसैको थिएन अनि बिहे चाहिँ कहि कति बेला गर्नुभयो त्यो शान्ति सेना के अरे जनमुक्ति सेनामा भएको बेला अब गर्नुभयो कि अथवा पछाडि गर्नुभयो हामी विवाह चाहिँ जनमुक्ति सेनामा हुनु त्यति बेला पनि गर्नुभएको है भनेपछि जनमुक्ति सेनामै भए बेला बिहे गर्नु उतै र पछि चाहिँ अवकाश ल्याउनु भयो हजुर हजुर अप्वासमा पनि एउटा प्रमाणीकरण छुट्यो अनि त्यस कारणले गर्दाखेरि हामी जिल्लामा खटिनु पऱ्यो हजुर पहिलो चाहिँ पहिलो चरणको भयो दोस्रो चरण चाहिँ छुट्यो हाम्रो भनेपछि तपाईँ त क्रान्तिकारीमा लागेर होइन अहिले त्यो समयमा के लाग्थ्यो आफूलाई जीवन के होला कस्तो होला भविष्यमा त्यो चाहिँ कल्पना गरेको र अहिले भएको जीवन मिल्छ मिल्दैन तपाईँको अब उति बेला कल्पना गरेको जीवन र अहिलेको जीवनमा त्यही थियो फरक अब धेरै अब पहिले पनि अब जात जातभात लिएर यो जात त्यो जात यो जातले यस्तो हुन्छ भन्ने अलिक घिडा गर्थ्यो त्यो कारणले पनि जातको अन्त्य जात जातभात छुट्याउने अन्त्य गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर नै म पार्टीभित्र प्रसु गरेको थिएँ अनि त्यसरी नै अब हामीले अन्तर्जाति विवाह गरेर आइयो सक्सेस सक्सेस हजुर भएको छ अनि अब घरतिर जाउँ न घरतिर के गर्नुहुन्छ तपाईँ के गर्नु श्रीमानले के गर्नु घरूपले श्रीमान कहाँ हुनुहुन्छ अहिले अहिले श्रीमान चाहिँ घरमै हुनुहुन्छ अहिले यतै ज्याला मजदुरी गर्ने अनि अलिअलि ठेकापट्टा गर्ने सानोतिनो हजुर गर्नुहुन्थ्यो आज चाहिँ घरमै हुनुहुन्छ हजुर आज घरमै हुनुहुन्छ आज चाहिँ इन्डिया जाने भन्नुभएको छ अब मैले तिम्रो कलाकार हुने सपना पुरा गर्छु त्यस कारणले पनि म इन्डिया जानुपर्छ कमाउनुपर्छ भन्नुभएको छ भनेपछि श्रीमतीको एउटा सपना पुरा गर्नको लागि श्रीमान चाहिँ त्यो बेला के अरे छिमेक राष्ट्र भारततिर रा कमन जाँदै हुनुहुन्छ हजुर जा। है हजुर अब थोरै एउटा गीत सुनौँ अनि त्यसरी कुरा पनि जोड है देउना सानो पास पा अब भेट नोला कपालु रेरा जाउनले एकल ल छोडे